विकल्प मात्र होइन संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आइ सकेको छ। अब सिन्धुपाल्चोकले सोच्नु पर्ने बेला आइ सकेको छ। पुरानो नेतृत्वलाई निरन्तरता दिएको मात्र होइन सिन्धुपाल्चोकले यस पटक धेरै कुरा मेट्नु पर्ने छ। सिन्धुपाल्चोकको छातीमा एउटा निकै ठूलो पीडा वर्षौंदेखि गढेर बसेको छ। म टेलिभिजनमा संचारकर्मी हुँदाखेरि मैले त्यसमा केही मलम लगाउने अवसर पाएको छु। त्यही बेर हाम्रो पार्टीका तर्फबाट उम्मेदवारको आकांक्षी एकजना साहसी सिन्धुपाल्चोकी छोरीले भन्नुभयो, सिन्धुपाल्चोकका छोरीहरू कयौं ठाउँमा बेचिएका छन् र सिन्धुपाल्चोकलाई त्यसरी गलत नामबाट पनि चिनिएको छ। त्यसमा उहाँले दुःख व्यक्त गर्नुभएको छ। बारम्बार म टेलिभिजनमा हुँदा विदेशी भूमिमा अलपत्र परेका दलालहरूले झुक्क्याएर लगेर बेचेका कैयौं चेलीहरूको आँखाको आँसु पुछ्ने कोसिस मैले गरेको यहाँहरूले हेर्दै आउनु भएको हो। यसर्थमा पनि सिन्धुपाल्चोकको आँसु पुछ्ने कामको सुरुवात मैले आज गरेको होइन, मैले यसभन्दा अगाडि नै गरिसकेको छु। बस त्यो आँसुलाई अझ धेरै पुछ्नका लागि र सधैँका लागि त्यो आँसुको मुहान सुकाउनको निमित्त हामी सिन्धुपाल्चोक आज आएका छौँ। यो पवित्र भूमिमा उभिएर म भन्छु, यो पवित्र भूमिमा उभिएर म भन्छु, विश्व पर्यटनको अगाडि विश्वमा पर्यटनको अथाह सम्भावना भएको सिन्धुपाल्चोक अब चेलीबेटीहरू विदेशमा रुवाउने जिल्लाका रूपमा रहने छैन। म आज यो वार्ता गर्न चाहन्छु। अघिल्लो पुस्ताका नेताहरूले चिल्लो चिल्लो भएर यहाँ आएर चिल्लो चिल्लो भाषण गरेर चुनावमा मात्र आउने वाचा गरे, तर अघिल्लो पुस्ताका तपाईँ हामीले उनीहरूलाई के लोभमा, के डरमा, के त्रासमा, के आशमा भोट हाल्यौं? आज मलाई त्यसको हिसाब चाहिन्छ। किन चाहिन्छ भने त्यसको परिणाम आज हाम्रा छोरीहरू विदेशमा रोएर बसिरहेका छन्। त्यसको परिणाम उहाँहरूका छोराछोरी कहाँ पढेका छन् तपाईँ हिसाब निकाल्नुहोस्। अब हिसाब ननिकाल्ने हो भने हाम्रो हिसाब सधैँका लागि बिग्रन्छ। केही फरक पर्दैन, तपाईँको हिसाब बिग्रियोस्, मेरो हिसाब बिग्रियोस्, तर यहाँ भएका साना साना बाल बालिकाको छोराछोरीहरूको हिसाब अब बिग्रन दिँदैनौँ हामीले। अब त्यो हिसाब बिग्रनु हुँदैन, अब बेहिसाब अगाडि बढ्नुपर्ने हुन्छ। कसले गर्दाखेरि आज यहीँबाट नेतृत्व लिएर देशको बारम्बार संसदमा र मन्त्रालयसम्म पुगेका मान्छेहरूका छोराछोरीको अध्ययन हेर्नुहोस्, उनीहरूले पाएको शिक्षा दीक्षा हेर्नुहोस्, उनीहरूले पाएको अवसर हेर्नुहोस्, अनि जसले जिताएर पठायो उनका छोराछोरी र उनीहरू महलमा बस्ने, अनि जसले जिताएर पठाएका मान्छेहरू जसले जिताए जसले भोट हाल्यो त्यो भोट लिएर गएकाहरू महलमा बस्ने, उनीहरूका छोराछोरी र सन्तानले सात पुस्ताले पनि खाएर नसक्ने सम्पत्ति कमाउने हाम्रा छोरीबेटीहरू चाहिँ विभिन्न विदेशमा आँसु बगाउने अब हुँदैन, अब यो सहनु हुँदैन। अब विकल्प मात्र होइन संकल्पसहित हामी आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ भएका तपाईँ हामीले नै यस अगाडि भोट गरेका हौँ, हामीले भोट हालेर नै पठाएका हौँ। यसअघि हामीले गल्ती गऱ्यौँ, सही गऱ्यौँ, किन गऱ्यौँ त्यसको समीक्षा गर्नको निमित्त त्यसको समीक्षा गर्ने आवश्यकता अब पनि हामीले महसुस गरेनौँ भने अब धेरै ढिला हुन सक्दछ। अब नयाँ जेनेरेसनको आगमन भइसकेको छ, एउटा नयाँ पुस्ताको आगमन भइसकेको छ। यस अघिका विभिन्न परिवर्तनमा हामीभन्दा अगाडिका पुस्ताका नेतृत्वहरूले लडेका हुन्। हामीलाई स्वतन्त्रता प्रदान गर्नको निमित्त यहाँसम्म ल्याउनका निमित्त सङ्घर्ष गरेका हुन्, ज्यान गुमाएका हुन्। हामीले यसको कदर गर्नै पर्दछ। हुनसक्छ कहीँ कहीँ कुनै मञ्चहरूमा कुनै विषय विशेषमा बोल्दाखेरि कहीँ कतै छेडखानी गरियो होला, तर उहाँहरूले गरेको योगदानलाई हामीले भुलेका छैनौँ। तर मैले योगदान गरेको हुँ, परिवर्तन ल्याउन जेल गएको हुँ, परिवर्तन खाउन लाठी खाएको हुँ, गाउँगोली खाएको हुँ, मैले त्याग गरेको हुँ भनेको भरमा त्यो त्यागको ब्याज ब्याजको पनि स्याज खाएर गाउँलाई सहरलाई ठाउँलाई जिल्लालाई सिँगै देशलाई गरिब बनाउन अब हामी दिँदैनौँ। यो बाचा हामीले अब गर्नुपर्नेछ। त्यो योगदानको हामी कदर गर्छौँ। मलाई थाहा छ हामीले यस अगाडि पनि नेतृत्व छानेका हौँ, हरेक चुनावमा हामी नेतृत्व छान्दछौँ, र यही आरोपबाट मैले सुरुवात गरेँ कि यस्तै आरोप हामी नेपाली जनताको निधारमा लागेको छ। संसारले हामी नेपालीहरूलाई एउटा यस्तो रूपमा हेरिरहेको छ कि नेपालीहरू चार वर्ष 64 दिन आफ्नो नेतृत्वको आलोचना गर्छन्, विकास गरेनन्, भ्रष्टाचार गरे, आफ्ना मान्छे पोसे, जनतालाई हेरेनन् भनेर गुनासा गर्छन्, अनि जब चुनावको दिन आउँछ खोइ के हुन्छ त्यहीँ गएर भोट हाल्छन् भनेर संसार चकित परेको छ।
यस पटक संसारलाई फेरि चकित पार्ने हो होइन रहेछन्। नेपालीहरुमा अब एउटा यस्तो नयाँ पुस्ताको जन्म भएको रहेछ कि यिनीहरुले त एकै पटक एउटै चुनावबाट पुरानो नेतृत्वलाई सोत्तर पारिदिए भनेर भन्ने देशको रूपमा हामी हामीलाई अगाडि बढाउँछौँ। हामी त्यस किसिमको मुलुकको रूपमा विश्व माझमा चिन्न चाहन्छौँ। यो होइन कि जसले भ्रष्टाचार गरेको छ, जसले अन्याय गरेको छ, जसले अत्याचार गरेको छ उनीलाई निरन्तर भोट दिन चाहिरहने जनताको रूपमा हामी हाम्रो परिचय अब दिन चाहँदैनौँ। अब भने बेला आइसकेको छ। मलाई राम्रोसँग थाहा छ यहाँ मानिसको चेतनामा खेलेर मानिसलाई अशिक्षा र गरिबीको एउटा जन्जिरले बाँधेर पत्याए पनि नपत्याए पनि काम गरे पनि नगरे पनि तिनै मान्छेलाई निरन्तर भोट हाल्नुपर्ने, तिनै पार्टीलाई सधैँ भोट हाल्नुपर्ने परिस्थितिको सृजना गरिएको छ। मानिसको गरिबीको फाइदा लिइएको छ र अब तपाईँले सोच्नुपर्ने अवस्था आएको छ। मैले भोट त हालेँ तपाईँका लागि, के म बिरामी पर्दा मलाई राम्रैसँग उपचार गर्ने अस्पताल बनाइदिनु भएको छ? यति जाबो प्रश्न सोध्न सक्दैन सिन्धुपाल्चोक, सक्छ? यति जाबो प्रश्न हामी तपाईँको र हाम्रो विकासको बिचमा एउटा जाबो प्रश्न मात्र छ, बस यति एउटा जाबो प्रश्न सोध्न सक्यौँ भने हाम्रो भविष्य सुन्दर छ। एउटा जाबो प्रश्न सोध्नु पर्यो, सोध्नुहोस् भोट माग्न आउने र तपाईँलाई निरन्तर पञ्चायत कालदेखि आज गणतन्त्र कालसम्म निरन्तर भोट दिएका तपाईँका चिल्ला नेता जो गाउँमा घुम्नका लागि टुरिस्ट भएर आउँछन्, नयाँ मान्छेले उनीहरू टुरिस्ट हुन् कि नेपाली हुन् चिन्न पनि गाह्रो हुन्छ, तिनलाई तपाईँले सोध्नुहोस् तपाईँका छोराछोरी कुन स्कुलमा पढे, मेरा छोराछोरी कुन स्कुलमा पढ्छन्, तपाईँको छोराछोरी पढ्ने स्कुल र मेरो छोराछोरी पढ्ने स्कुलमा किन फरक आयो भनेर सोध्नुहोस्। हाम्रो भविष्य यति एउटा प्रश्नको बीचमा उल्झिएको छ। यदि एउटा प्रश्न हामीले सोध्न सकेनौँ भने फेरि उनीहरू आउनेछन्, तपाईँहरूलाई झुक्क्याउनेछन्, 2-4 हजार फाल्नेछन्। त्यो पैसा तिनको बाउको पैसा होइन, तपाईँको बाउको पैसा हो, मेरो बाउको पैसा हो, हाम्रो त करबाट कर मारेर निकालेको पैसा तपाईँलाई बाँडिएको छ। तपाईँले उसले पैसा दियो भन्नु भएको छ, उसले बेचेको छैन, कहीँबाट पनि पैसा उसले दिएको छैन। यदि उसले त्यो पैसा आफ्नो दिएको भए उसले आफ्नो पैतृक सम्पत्ति कहीँ पनि बेचेको छैन, बरु आफ्नो पैतृक सम्पत्ति डब्बल टेप्पर त्योभन्दा चौभर बनाएर ठाउँ ठाउँमा किनेको छ। कहाँबाट आयो त्यो पैसा? तपाईँलाई बाँड्ने पैसा उसले कहाँबाट ल्याएर दियो? उसको सम्पत्ति घटेको छैन, बढेको छ? देशको सम्पत्ति घटेको घटै छ। हो, त्यही पैसाको जाँड पाउँछ, त्यही पैसाको रगोड हाल्छ, त्यही पैसाको खसी ढाल्छ, त्यही पैसाले बियर खुवाउँछ, त्यही पैसाले पेट्रोल हाल्न लगाउँछ, त्यही पैसाले जिन्दाबाद भन्न लगाउँछ, त्यही पैसा खर्च गराएर उसले भनेको चुनाव चिन्हमा छाप हाल्न लगाउँछ। अब त्यो छाप मेट्ने दिन मङ्सिर 4 गते हो। अब त्यस्ता छापमा विश्वास गर्ने दिन हामीसँग छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ भूकम्पले ध्वस्त पारेको संरचनाहरू मात्र होइन, कयौं यहाँ आवाज विहीनहरूले आफ्नो घर ढलिसक्दाखेरि पनि ढलेको घर देखिँदा देखिँदै आफ्नो गाउँका सबैले देखिसके, आएका अनुगमनकर्ताले देखिसके, तर सरकारले उनीहरूको ढलेको घर देखेन। किनकि सरकारले उनीहरूलाई कुन पार्टीको सदस्य लिएका छौ, कुन पार्टीका कार्यकर्ता हो भनेर सोध्यो, पार्टीको झन्डा बोकेकोलाई मात्र घर दियो कयौं मान्छेहरूलाई, देशको झन्डा बोक्नेहरूको घर अझै पनि बनेको छैन। अब देशको झन्डा बोक्नेहरू र पार्टीको झन्डाहरू बोक्नेको बीचको अन्तर थाहा पाउनुपर्नेछ। हामीले पनि एउटा पार्टी खोलेर आएका छौँ, तर हाम्रो पार्टीको झन्डा यो देशको झन्डा भन्दा ठुलो कहिले हुने छैन, नबोके पनि फरक पर्दैन, देशको झन्डा बोक्न जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो बेलादेखि नै तपाईँहरूको लागि निरन्तर आवाज उठाउँदै आएको हुँ। त्यतिखेरदेखि पनि जस जसले घर पाउनु भएको थिएन, जसको घर भूकम्पले लडेको थियो, आवाज विहीन हुनुहुन्थ्यो, उहाँहरूको आवाज त्यतिखेर मैले तत्कालीन प्रधानमन्त्रीसम्म कार्यक्रम सञ्चालन गरेर प्रत्यक्ष कुराकानी गराएर केही मद्दत गर्ने कोसिस गरेको हुँ। अहिले म टेलिभिजनको पर्दाबाट बाहिर छु, तर आज पनि विदेशमा रहेका, अझ सिन्धुपाल्चोकमा रहेका कैयौँ चेलीहरूले मेरो रविदाइ छ नेपालमा भनेर आश गरेर बस्नु भएको छ। मलाई थाहा छ, म ती चेलीहरूलाई भन्न चाहन्छु, चेलीहरू तपाईँहरू अहिले कहाँ बसेर संसारको कुन कुनामा आँसु चुहाउँदै मेरो यो भिडियो हेर्दै रहनु भएको होला, तपाईँहरू धैर्य गर्नुहोस्, आफ्नो आँसुलाई थामेर राख्नुहोस्। तपाईँको रविदाइ तपाईँको आशीर्वाद लिएर चाँडै नै सिंहदरबार प्रवेश गर्नेछ र तपाईँलाई बेच्ने दलालहरूलाई यही चौताराको चोकमा खडा गर्नेछ। त्यो दिन प्रतीक्षा गर्नुहोला चेलीहरू, त्यो दिनको प्रतीक्षा गर्नुहोला। आफ्ना चेलीहरूलाई केही पैसाको लोभमा विदेशीलाई लगेर बेचेर तिनको आँसु झार्न लगाएर तिनलाई बेचेको पैसाले ठरिएका हरेक घरहरू अब मङ्सिर 4 ढल्नेछन्। म यो वाचा तपाईँहरूलाई गर्न चाहन्छु।
हामीले कसैसँग झुक्नु पर्ने छैन, हामीले कसैलाई लेबी बुझाउनु पर्ने छैन, हामीलाई कसैको आशीर्वाद प्राप्त छैन। हामी जवाबदेही हुने भनेको तपाईँहरूको लागि हो, तपाईँ आम सर्वसाधारणको जवाबदेही हुने हो। आज यहाँ हामी तपाईँहरूको अगाडि बाचा गर्न आएका छौँ कि यो भ्रष्टाचारको मूल सुकाउनको निमित्त हामी जुनसुकै काम गर्न परे पनि, जति अगाडि बढ्न परे, निडर भएर अगाडि बढ्छौँ भनेर यहाँ खडा भएर भन्न आएका हौ। तपाईँले यस अगाडि कैयौँ राजनीतिक दलले लेखेर आफ्ना बाचा गरेका बाचा का घोषणा पत्रहरू पढ्नुभयो होला, हेर्नुभयो होला। आज ती घोषणा पत्रहरू कहाँ छन् न तपाईँहरूलाई थाहा छ न अरूलाई थाहा छ। बोल्नेले पनि बिर्सियो, सुन्नेले पनि बिर्सियो। अब बोल्नेले पनि बिर्सिने र सुन्नेले पनि बिर्सिने होइन, त्यो सुन्नेले पनि कानमा तेल हालेको छ भने त्यो तेल हालेर बुझिएको कानलाई घन्टी बजाएर खोल्ने हो यसपटक, र आफूले गरेको बाचा जसरी पनि पुरा गर्ने हो। जनतालाई यसो दिन्छु र उसो दिन्छु भनेर भन्ने अनि भनेको कुरा पुरा नगर्ने अनि पाँच वर्षपछि झुलुक्क झुल्किने, रक्सी खाना दिने, मासु खान दिने, बेहोसमा भोट हाल्न लगाउने, अझ भोट भएको ठाउँमा आफ्ना मान्छेहरू लठेटहरू घुसाएर बाक्सा नै फेरिदिने, मत नै फेरिदिने, अनि फेरि त्यहीँ पुग्ने, अनि जनतालाई निरन्तर दुःख दिइरहने, कतिवटा पुस्तालाई दुःख दिने, हामी कति पुस्ताले दुःख पाउनु पर्ने हो। पर्यटकीय दृष्टिकोणले, कृषिको दृष्टिकोणले, हर दृष्टिकोणले सबैभन्दा संसारको सुन्दर ठाउँको प्रतिस्पर्धा गर्ने हो भने यो ठाउँ र यो देशका यस्ता ठाउँहरू धेरै अगाडि आउँछन्। तर यो ठाउँभित्रको पीडा आज संसारले सुन्न नसक्ने अवस्थामा भएको छ। कैयौँ वृद्ध बाबाआमाहरू यहाँहरू हुन्छ, आफ्ना छोराछोरीहरूलाई खारीमा पठाउनु भएको छ, दायाँ फर्किनुहोस् यस्तो उर्वर जमिन छ, बायाँ फर्किनुहोस् उर्वर जमिन छ, हर ठाउँमा धान रोप्दाखेरि अन्न रोप्दाखेरि सुन फल्ने यस्तो जमिन छोडेर बालुवा बाहेक केही पनि नभएको मरुभूमिमा हाम्रा छोराहरू के गरिरहेका छन्? कसले पठायो? आज यहाँ के उम्रिँदैन, के फल्दैन? यहाँ सब चिज फल्छ, सब चिज फल्ने ठाउँ छोडेर केही पनि नफल्ने ठाउँमा पुगेका हाम्रा छोराहरूलाई एयरपोर्टमा बिदा गर्दाखेरि हाम्रा बाबाआमाको कति आँसु चुहिएको छ। ती रहर हो, कसैलाई आफ्ना हुर्के बढेका छोराछोरीलाई बुढेसकालमा परदेशमा गएर श्रम गर्न पठाउँ जस्तो लाग्छ, हर एकको आँसु झर्छ। तर त्यो आँसुको मूल्य यो देशले सधैँ बोकिरहन सक्दैन, त्यो भार नेपाल आमाले सधैँ बोकिरहन सक्दिनन्। त्यसका लागि हामीलाई सक्षम र सबल नेतृत्व चाहिन्छ। एउटा ठाउँ दुईवटा ठाउँ मात्र होइन, धेरै ठाउँमा अब हामीले सफल असल नेतृत्व छान्न सकेनौँ भने यसभन्दा अगाडि हामीले भोट हालेका कारणले यो ठाउँ अविकसित भएको पापको भारी यस अगाडि जिन्दगीभर भोट हाल्ने हामी सबैले लिनुपर्छ, एउटाले मात्र होइन हामीले लिनुपर्छ। के हामी त्यो पापको भारी बोक्न तयार हो? मैले बारम्बार भन्दै आइरहेको छु, नेपाली समाज एउटा राजनीतिक दलभित्र नलागिकन बाँच्नै नपाउने गरी एउटा जकडिएको छ। कतिपय अवस्थामा त डर धम्कीका कारण, त्रासका कारण पनि एउटा न एउटा राजनीतिक दलको आश लिएर शरणमा परेर झन्डामुनि लुक्न बाध्य हुने कैयौँ वृद्ध बाबामादेखि युवाहरू हुनुहुन्छ। उसले भनेको दलमा बसेन भने, म त्यो पार्टीको सदस्य हुँ भनेर भनेन भने कुटाई खाने समेत डर छ यहाँ मान्छेलाई। त्यस कारणले पनि कैयौँ मान्छेहरू बसेका छन् यहाँ। आज देखिएला, त्यहाँ देखियो भने त यो पार्टीमा गयो होला भन्ठान्लान् र आफ्ना पार्टीका मान्छेहरूले भकुर्लान् भनेर पनि कैयौँ मान्छे आउनु भएको छैन, मलाई राम्रोसँग थाहा छ। तर चिन्ता नगर्नुहोस्, यो डर तपाईँको मनभित्र बसिरह्यो भने सिन्धुपाल्चोकले कहिले पनि विकासको गति फेर्ने छैन, मुहार फेर्ने छैन। त्यो डर त्यागेर आउनुपर्ने हुन्छ। टेलिभिजनमा काम गर्दा कैयौँ भ्रष्ट, कैयौँ गुन्डा, कैयौँ तस्कर, कैयौँ शोषणकारीहरूको पर्दाफाश गर्दा कसैले मार्छु भन्यो, कसैले लास बेपत्ता मार्छु भन्यो, कसैले त हिँड्ने बाटो त्यही होइन, तँलाई त्यही गाड्छु भन्यो। तर मैले आफ्नो शिर एक पटक पनि झुकाएको छैन र जिन्दगीभरि झुकाउँदिन र लुकाउँदिन पनि आफ्नो शरीरलाई, किनभने त्यस्ता तर्साउने मान्छेहरूसँग तर्सिएर हिँड्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। सिन्धुपाल्चोकले अब त्यो डर त्याग्नुपर्ने हुन्छ। आज यहाँ भएको यो उपस्थिति हामीले केही पनि दिएको उपस्थिति होइन, पानी दुई घुटको बाहेक हामीले तपाईँलाई केही दिएका पनि छैनौँ, हामीसँग योभन्दा बढी तपाईँलाई दिने केही पनि छैन। हो, मङ्सिर चार पछि चाहिँ तपाईँलाई दिने धेरै चिज हुनेछ। मङ्सिर चार पछि तपाईँका छोराछोरी पढ्ने विद्यालयलाई गुणस्तरीय विद्यालय बनाउन सक्ने आँट छ। मङ्सिर चार पछि तपाईँ उपचार गर्ने अस्पतालमा तपाईँ पैसा भएको होस्, पैसा नभएको होस्, पैसा नभएको भए, पैसा भए तपाईँले तिर्नुहुन्छ, पैसा नभए राज्यले तिर्छ, तर तपाईँको उपचार गर्ने ग्यारेन्टी दिने सक्छौँ हामी। हामी यहाँ भएका बाटाघाटाहरू जसले जसरी ठेक्का पट्टा लिएर बनाएका छन्, त्यो बाटो किन समयमा बनेको छैन? बनेको छ भने पनि वर्ष दिन नपुग्दै किन उप्किन्छ? त्यो वर्ष दिन नभइकन पनि त्यो पिच उप्किनेको छाला उप्काउने विधि लिएर हामी आउँछौँ मङ्सिर चार पछि। यो संसारमा कहीँ पनि त्यस्तो हुँदैन,
वर्षौंसम्म नमान्ने। आज मिलनजीको कुराकानी गर्दा मिलनजी एउटा सपना बनेर गएको छ, तीसौं वर्षसम्म एउटा आयोजना बन्दैन, तीसौं वर्षसम्म एउटै मान्छे प्रधानमन्त्री हुन्छ, यो कहाँको विधि हो, कहाँको शासन हो, यो कुन प्रविधि हो, यो यसरी अब सधैँ चल्दैन, अब परिवर्तन गर्नुपर्छ। यदि परिवर्तन कोटी होम लगाएर हुन्छ भने भन्नुहोस् म कोटी होम लगाउँछु, यदि परिवर्तन जुलुसमा गएर हुन्छ भने भन्नुहोस् म जुलुसमा जान्छु, परिवर्तन टेलिभिजनले कराएर हुन्छ भने भन्नुहोस् म फेरि फिर्ता टेलिभिजनमा जान्छु। तर मलाई थाहा छ परिवर्तन अब अरू केही गरेर हुँदैन, तपाईँले मनै सोचेर पनि हुँदैन, सरापेर पनि हुँदैन, कराएर पनि हुँदैन, चिच्याएर पनि हुँदैन, होम लगाएर हुँदैन, यज्ञ लगाएर हुँदैन, नवा लगाएर हुँदैन, अनसन बसेर हुँदैन, बार तोडेर हुँदैन, आगो लागेर हुँदैन, बन्दुक बोकेर हुँदैन, हुन्छ त केवल मत हालेर, भोट हालेर, मात्र भोट हालेर। र यहाँ मैले धेरै नेताहरू भेटेको छु, टुक्रेदेखि ठुलासम्मका नेताहरू देखेको छु, मसँग यति सय भोट छ, मसँग उति सय भोट छ भनेर भनिएको छ। यहाँ भएका तपाईँलाई पनि कसैले आफ्नो पकेटको भोट भनेर गरेको छ, भोट हाल्ने तपाईँ गन्छ हो, यस्तो पनि हुन्छ काहीँ दुनियाँमा? म त एउटा भोट, मसँग एउटा भोट छ, मैले आफ्नो एउटा बाहेक अर्को भोट हाल्न म पाउँदिनँ, मलाई मिल्दैन, र मसँग एउटा बाहेक दोस्रो भोट छैन। यदि मसँग अर्को कुनै भोट छ भने त्यो भोट तपाईँहरू हो, यो सबै भोट हाम्रो हो, तपाईँले आफ्नो विवेक प्रयोग गरेर उम्मेदवार हेरेर भोट हाल्ने हो। कसैले यसमा हाल भाइ भन्ने बित्तिकै ओके दाई भनेर भोट हाल्ने जमाना गयो, यदि ओके दाई भन्यो भने तपाईँ आज यही टोलका, यही गाउँका, यही जिल्लाका चेलीबेटी बेचिएको हेर्नुभएको, हेर्दै बसिरहनु भएको हुन्छ, त्यो चेलीबेटी बेचिएको घर आज त तपाईँको छिमेकीको घर हो, भोलि तपाईँको घर हुनेछ, किनकि उसलाई खाने बाघले तपाईँलाई छोड्दैन, तपाईँलाई पनि खान्छ, मलाई पनि खान्छ। अब यो बाघलाई खोरमा थुन्नुपर्छ, यो बाघलाई खोरमा नथुन्ने हो भने हामी जस्ताको तस्तै रहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा यस्ता चौतारोमा, चिया पसलमा, भट्टीमा मभन्दा चर्का, ताता, राता भाषण गर्ने मान्छेहरू धेरै आइसकेका छन्, तपाईँले हेरि पनि सक्नु भएको छ। म तपाईँको रगत उमाल्न यहाँ उपस्थित भएको होइन, तर तपाईँ हाम्रो पसिना अब धेरै बग्यो, विदेशमा भएका नेपालीहरूको पसिना धेरै बग्यो। आज उनको रेमिटेन्सले देश चल्ने, देशको अर्थतन्त्र चल्ने, अनि तिनको भोट नचल्ने, आज विदेशमा भएका नेपालीहरूले भोट हाल्न पाउँदैनन्। देशको सर्वोच्च अदालतले विदेशमा भएका नागरिकलाई भोट हाल्न दे भनेको छ, तर निकम्मा सरकारले उनीहरूलाई भोट हाल्न दिएको छैन, कानुन बनाएको छैन, किनकि विदेशमा भएकाहरूलाई भोट हाल्न दियो भने उनीहरू बढारिनेछन्, बाढीले, मेलम्जीको बाढीले बगाए जसरी बगाइनेछन्। त्यस कारणले त्यो डरले गर्दा होला उनीहरूले भोट हाल्ने अधिकारबाट विदेशमा रहेका नेपालीहरूलाई वञ्चित गराएका छन्। हामी यदि तपाईँले हामीलाई सरकारमा पुर्याउनु भयो भने विदेशमा रहेका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको भोट हाल्ने अधिकारको सुनिश्चितता हामी ग्यारेन्टीका साथ गर्नेछौँ। म बाचा गर्न चाहन्छु यहाँहरूलाई, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भनेर धेरैले गए, गर्लान् कसले भन्ने चिन्ता तपाईँहरूलाई छ, यहाँहरूलाई थाहा छ, कयौं चेलीबेटी बेच्नेहरूलाई टेलिभिजनको स्क्रिनमा प्रमाण सहित देखाएर जेलमा पुर्याएको छु, तीमध्ये कयौं मान्छेहरू अहिले पनि जेलको छिडीभित्रै छन्, विदेश गएका अथवा जान लागेका कैयौं युवाहरूलाई ठग्नेहरू आज पनि तिनको पसलमा, तिनको सटरमा ताला लागेको छ, कयौं अझै पनि जेलमा छन्, विभेद गर्नेहरू जेलमा छन्, चेलीबेटीहरूमाथि कुदृष्टि लगाउनेहरू जेलमा छन्, भ्रष्टाचार गर्ने कैयौँ मान्छेहरू जेलमा छन्, अत्याचार अन्याय गर्ने कैयौँ मान्छेहरू जेलमा छन्। एउटा सञ्चारकर्मीका हिसाबले त्यो मेरो कुनै अधिकार पनि थिएन, तर प्रमाण पुर्याएर राज्यलाई देखाइदिएका कारणले आज ती विभेदकारीहरू, ती अत्याचारीहरू, दुराचारीहरू, भ्रष्टाचारीहरू जेलमा गएका छन्। सम्झनुहोस्, यदि अधिकार सम्पन्न हुने हो भने, यदि कार्यकारी अधिकार प्राप्त हुने हो भने यो देशमा भ्रष्टाचार गर्ने एक एक मान्छेको फाइल खोल्न सकिन्छ, एक एक मान्छेलाई थुन्न सकिन्छ। आज उनीहरू थुन्दैनन्। आज देशमा बेथिती मौलाएको छ। आज एउटा दलको पोल खोलियो भने अर्को दलको पोल अर्कोले खोल्छ, किनभने यो देशलाई यो अवस्थामा ल्याउनको निमित्त सबैले लुटेका छन्। यो लुटमा एक एक दलका एक एक नेता सहभागी भएका छन्। त्यसै कारणले यिनलाई अदालतमा पनि आफ्नै मान्छे चाहिन्छ, अख्तियारमा पनि आफ्नै मान्छे चाहिन्छ, यिनलाई सम्पत्ति शुद्धिकरणमा पनि आफ्नै मान्छे चाहिन्छ। हामीलाई आफ्नो मान्छे चाहिँदैन, आफ्नै मान्छेले पनि भ्रष्टाचार गरेछन् भने ती जोसुकै हुन्, तिनलाई पठाउने ठाउँ भनेको जेल हो, कुनै पद होइन। यो बाचा हामीले बारम्बार गरेका छौँ, हामीलाई हाम्रो मान्छे अदालतमा चाहिँदैन, हामीलाई हाम्रो मान्छे प्रहरीमा चाहिँदैन। आज इमान्दारीपूर्वक काम गर्ने नेपाल
नेपालका राष्ट्र सेवक प्रहरीहरू कहाँ पुगेका छन्। इमानदारीपूर्वक गर्नेहरू आज एउटा दुर्गम ठाउँमा दुःख दिनका लागि सरुवामा पर्दछन्, उनीहरूलाई दुःख दिने नियत राखिन्छ। तर आज बढुवा गर्नका लागि फुली बढाउनु पर्यो भने, ठुल्ठुलो ठाउँमा पुग्नु पर्यो भने पार्टीको चाकडी गर्नुपर्दछ। पार्टीको चाकडी गरिसकेपछि बल्लो उसको फुली बढ्छ। फुली सकिएको केही बेर पछि फेरि ऊ त्यही पार्टीमा जान्छ जुन पार्टीले उसको फुली बढाइदिएको थियो। यसरी कहिले अपराध नियन्त्रण हुन्छ? आज किन अपराधीहरू लुकिरहेका छन् भन्ने कुरा, प्रहरी प्रशासनभित्र अपराधीकरण लुकेको छ, अपराधीकरणभित्र राजनीतिकरण भएको छ, जसका कारण अपराधी को हो, राजनीतिज्ञ को हो, ठेकेदार को हो, राजनीतिज्ञ को हो, नेता को हो, चिन्ह गाह्रो भएको छ। विद्यार्थी भित्र पनि नेता, कर्मचारी भित्र पनि नेता, अस्पतालमा नेता, खेतमा नेता, कारखानामा नेता, हर ठाउँमा नेतै नेता, नेतै नेता र नेतै नेता यति धेरै भएको देश किन यति धेरै अविकसित भयो भन्दा, आफ्ना नेतालाई व्यवस्थापन गर्नलाई मात्र राज्य कोषको दुरुपयोग भएको छ। आज राज्य कोषबाट लिइएको पैसा आफ्ना कार्यकर्ताहरूलाई बाँडेर चलाइएको छ। र मैले अघि बताएँ तपाईँलाई, तपाईँलाई चुनावमा दिने खर्च तपाईँलाई लाग्दो मेरो नेताले, मेरो कार्यकर्ताले ल्याएर दियो। चुनावका बेलामा तपाईँ दौडने पेट्रोल उसले दियो भनेर तपाईँ दङ्ग पर्नु भएको होला। आज उसले दिएको एक छाक मासु भात खानको निमित्त तपाईँ उसको पछि लागेर हिँड्नुभयो, याद गर्नुहोला। त्यही एक छाक मासु भात खाएर पछि लागेकै कारण तपाईँको सन्ततिले एक दिन एक छाक खान यो देश छोड्नुपर्छ, ढुक्क भएर बस्नुहोला। त्यस कारणले अब हामीले धेरै सोच्नुपर्ने दिनहरू पनि छैनन्। अब केही दिनमा देशमा निर्वाचन, चाँडै नै 2 महिनाभन्दा कम अवधिमा यो देशमा निर्वाचन हुँदैछ। त्यो बाहेक अर्को विकल्प छैन। त्यहीबाट हामीले परिवर्तनको सुरुवात गर्नुपर्नेछ। एक ठाउँ मात्र होइन, देशैभरि हामीलाई घन्टी चुनाव चिन्ह लिएका उम्मेदवारहरूलाई जिताएर संसदमा लैजानु छ। त्यस्ता मान्छेहरूलाई हामी संसदमा लिएर जान चाहन्छौँ जसले भ्रष्टाचार नगरोस्, जसले नेताको चाकडी होइन जनताको सेवा गरोस्। हामीले यस्तो विधि राजनीतिक पार्टीभित्र खडा गरिदिएका छौँ कि यदि कोही मान्छेले हाम्रो राजनीतिक दलका नेता वा कार्यकर्तालाई चिन्दैन भेट्दैन भने पनि उसले आम जनताको सेवा गरेको छ भने उसले टिकट पाउँछ। हामी भर्खरै हामीले सम्पन्न गरेको समानुपातिक तर्फको विधिको बारेमा तपाईँलाई बताउँछौँ। आज नेपालका राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबै दलले समानुपातिकको सूचीमा के कारणले नाम हाले, कसरी नाम हाले, कसको नाम हाले, जो उनलाई मनपर्छ, जो उनका आफन्त हो। यो देशको प्रधानमन्त्रीको पत्नी, बहालवाला प्रधानमन्त्रीको पत्नीको नाम यो देशको एउटा राजनीतिक दलले समानुपातिकमा माथि राखेछ। योभन्दा लज्जाको विषय के हो? उहाँ कसरी पढ्नुभयो, त्यहाँ कुन वर्गको पढ्नुभयो, उहाँ कति पिछडिएको, कहाँ कति शोषित, कति पीडित वर्ग हो उहाँ? अनि समानुपातिक निर्वाचन प्रणाली कसका लागि राखिएको? प्रधानमन्त्रीको श्रीमतीका लागि राखिएको हो। यस्तो व्यक्ति मौलाएको छ। एउटा दलमा मात्र होइन, हर दलमा तपाईँ हेर्नुहोस्, खोतलेर हेर्नुहोस्। एकजना नेताले केही समय अगाडि पार्टी खोलेका थिए, केन्द्रीय सदस्य आफ्नै परिवारका 3 जना यतिसम्म लाज मर्दो, यतिसम्म घिन लाग्दो अवस्थामा राजनीतिलाई पुर्याएका छन्। अनि तपाईँ हामी जाओ एक हप्ता पेट्रोल दिन्छ र एक हप्ता मासिरो रक्सी खुवाउँछ भनेर त्यस्तैलाई भोट हालेर आफ्ना सन्ततिको भविष्य बर्बाद पारिरहेका छौँ। हाम्रो चेत कहिले खुल्छ, हाम्रो चेत कहिले खुल्छ भन्नुहोस् त? यदि हाम्रो चेत नखुल्ने, अब पनि नखुल्ने हो भने हामी सबै अन्धकारमा बसिरहनु पर्ने हुन्छ। केही छैन, हाम्रा छोरा नातिहरू हुर्कँदैछन्, बढ्दैछन्। अब अधिकांश हुर्कँदै गरेका, पढ्दै गरेकाहरूको उद्देश्य त यही हो कि सकेसम्म अमेरिका, युरोप, अस्ट्रेलिया जस्ता देशमा गएर बस्ने, नसके खाडीतिर गएर भासिने। तर त्यसको दोषको भागी तपाईँले अब सबै नेतालाई दिएर चाहिँ साध्य चल्दैन, किनभने यस अगाडि सायद तपाईँले विकल्प पाउनु भएन होला। भए पनि नभए पनि यिनैलाई दिनुपर्छ भनेर धेरै बाबाआमाले गुनासो गरेको हामीले पनि सुनेका छौँ। अब तपाईँका लागि विकल्प आएको छ। अब योग्य सक्षम उम्मेदवारहरू तपाईँको घर घरमा घन्टी चुनाव चिन्ह लिएर आएका छन्। यो मौका तपाईँले अब गुमाउनु हुँदैन। यदि घन्टी चुनाव चिन्ह बोकेर आएका उम्मेदवारले तपाईँको मत लिएर गएर अहिलेका नेताहरूले जस्तै आफ्नो महल बनाउने, आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउने, आफू मात्र सरकारी पैसामा विदेशमा गएर उपचार गर्ने, जनताको वास्ता नगर्ने गरेछन् भने तिनलाई कठालोमा समातेर यो चोकमा फिर्ता ल्याउने बाचा पार्टी सभापतिका हिसाबले म गर्दछु। यहाँबाट भोट लिएर गएपछि त्यो भोट लिएर जाने मान्छेको आफ्नो निर्वाचन क्षेत्रमा कार्यालय अनिवार्य हुनुपर्नेछ। यदि कार्यालय राखेन, आफ्नो व्यवस्थापन गरेन र आफूले आफूलाई भोट दिएका जनमानसको
दुख सुखलाई हेरिदिएन भने त्यस्ता उम्मेदवारलाई संसदबाट या मन्त्री रहेछ भने मन्त्री पदबाट फिर्ता ल्याएर तपाईँलाई बुझाउनेछु। यो मेरो वाचा हो। हामी यस्ता मात्र जनप्रतिनिधि पठाउनेछौँ। त्यस कारणले कागजमा केही चार पाँचजना विज्ञलाई बोलाएर घोषणा पत्र लेख्न लगाएर लाउनुहोस् पढ्नुहोस् भनेर फाल्ने मान्छेलाई फालिदिनुहोस्। चाहिँदैन त्यस्ता घोषणा पत्र हामीलाई। हामीलाई वाचा पत्र चाहिन्छ। दुईटा काम गर्छु भन्नुहोस् तर नसक्ने कुरा नबोलोस्। जति सक्छ त्यति बोलोस्, जति बोल्छ त्यति गरोस्। त्यस्तो मात्र नेता तपाईँको नेता बनोस्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँलाई पठाउने त्यस्ता नेताहरूको खोजीमा छौँ जसमा केही आकाङ्क्षी साथीहरू देखिनु भएको छ। अहिले यहाँ हामीलाई एकजना अर्को साथीले पनि आकाङ्क्षीको रूपमा यही मञ्चबाट भन्नुभयो, मैले थाहा पाएँ। एक आकाङ्क्षी नेपालकी छोरी, नेपालकी शान, सलाम छ तपाईँलाई सिन्धुपाल्चोकी यस्तै छोरी जसले सर्वोच्च शिखर चढ्नु भएको छ। जो जिल्ला केटी छोरी चेलीहरू बेचिन्छन् भनेर चिनिएको थियो ती चेलीहरूको त्यो गलत नामलाई मेट्नको निमित्त छोरी चेलीहरू उच्च शिखरमा शानले चढ्छन्, देशको नाम विश्वभर राख्छन् भन्ने कुराको उदाहरण दिनुहुने सिन्धुपाल्चोकी छोरीलाई मेरो नमन छ, सलाम छ। यस्ता योग्य सक्षम उम्मेदवारहरू बीच प्रतिस्पर्धा गराएर त्यसमध्ये पनि चुनेका उम्मेदवार पठाएर यो ठाउँलाई समृद्ध बनाउने हामीले सपना देखेका छौँ। त्यो सपना आज वर्षौँ अगाडि आयोजनाको एउटा नाम लिएको तर तिसौँ वर्ष एउटा जेनेरेसन नै सकिसक्दा पनि सम्पन्न नहुने त्यस्ता सपनाहरू होइनन्। अब तपाईँ हामी सहभागी भएर गर्ने सपना हो। र अन्त्यमा मैले भन्दै पनि आएको छु, मैले भन्ने कुराहरू धेरै नभएका हुनाले ती रिपिट हुन सक्दछन्, त्यो दोहोरिएर तेह्रिएर आउन सक्छन्। किनभने नहुने कुराहरू गरेर तपाईँको मत जितेर गएर भोलि लाजमर्दो अनुहार लिएर मलाई हिँड्नु छैन। टाउको शिर यसै गरी ठाडो राखेको हो, जिन्दगीभरि यसै गरी ठाडो राख्छु। शिर झुकाउने एउटा पनि काम कहिले पनि गर्ने छैन, चाहे जुनसुकै पेसा व्यवसायमा रहे पनि। यसर्थमा आज यहाँ आएर शिर ठाडो पारेर, स्वर ठुलो पारेर, औँला ठाडो पारेर बोलेको मान्छे भोलि यसै गरी जनताको माझमा उभिन सक्नुपर्छ। लुकेर टाउको लुकाएर मान्छे जनता सिटामोल नपाएर मर्दाखेरि पनि, जनता कोभिडमा छटपटाउँदा पनि पाँचवटा मास्क लाएर लुकेर हिँड्ने लुते नेता होइनौँ हामी। हामी तपाईँहरूसँग सामना गर्छौँ। आफूले बोलेको एक एक शब्दको हिसाब हामीलाई दिनुहोस् भनेर भन्छौँ। त्यस्तो वाचासहित हामी आएका छौँ। हाम्रा उम्मेदवारहरूभित्र हाम्रा उम्मेदवारहरू तपाईँले चिनेका, भाइरल भएका, युट्युबमा देखिएका, टिकटकमा देखिएका, सिनेमामा देखिएका नहुन सक्छन्, तर तपाईँले नदेखेका उम्मेदवार भए पनि हाम्रा उम्मेदवार कस्ता रहेछन्, कति सक्षम रहेछन्, कति आँटी रहेछन्, कति साहसी रहेछन्, कस्तो भिजन भएको रहेछ भनेर कम्तीमा आधी घन्टा समय तपाईँले हाम्रो उम्मेदवारलाई दिनुपर्नेछ हेर्नको निमित्त कस्तो उम्मेदवार रहेछन् भनेर। त्यो आधी घन्टा नदिनाले तपाईँले तिन सेकेन्डमै ए यो त कहिले नचिनेको मान्छे आएछ, कहाँको मान्छे हो, को मान्छे हो, चिनेको छैन, भोट हालिन्न भनेर आधी घन्टा पनि समय नदिए, हेर्दै नहेरी, बुझ्दै नबुझी कुनै पुराना ठाउँमा गएर भोट हाल्नु भयो भने त्यो आधी घन्टा नदिएको कारणले अर्को 30 वर्ष हुर्कदै गरेको पुस्ताले पस्ताउनु पर्छ। त्यस कारणले हामीलाई आधी घन्टा दिनुहोस्, हामी तपाईँको 30 वर्षको ग्यारेन्टी दिन्छौँ। म यो वाचा तपाईँलाई गर्न आइरहेको छु। हामी ठुला कुराहरू गर्न पनि सक्दैनौँ र यो देशमा ठुला कुरा गर्न बाँकी पनि केही छैन, सबै उनीहरूले गरिसके, हामीले केही गर्न बाँकी छैन, ठुला कुरा गर्न बाँकी नै छैन। बस एउटा उदाहरण मात्र म दिन चाहन्छु। हामीभन्दा अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, हाम्रो पुस्ता पानीको कुरा गर्छ। हर्क साम्पाङ पानीको कुरा गर्थे, पानी ल्याए, अघिल्लो पुस्ता पानी जहाजको कुरा गर्थ्यो, न कसैलाई चाहिएको थियो न आउनेवाला छ। यस अर्थमा हामी पानीको कुरा गर्छौँ, जे चाहिन्छ त्यही कुरा गर्ने हो। हामीलाई जे चाहिन्छ हामी त्यही कुरा गर्छौँ। हाम्रा उम्मेदवारले अब आफ्नो चुनावी भाषणमा तपाईँलाई भाषण होइन भिजन सुनाउँछन्। भाषण त जसले पनि गर्न सक्छ, भिजन जो कोहीको बसको कुरा होइन। भिजन हेर्ने भोट हाल्ने, भाषण सुनेर भोट हाल्ने होइन। कसैसँग भाषण पनि छ भिजन पनि छ भने सुनमा सुगन्ध हो, गजब भइहाल्यो। यदि होइन भिजन चाहिँ राम्रो छ, भाषण जान्दैन, बोल्न जान्दैन भने बोल्नेले के गरे हामीले देखिसकेका छौँ। बोलोस् नबोलोस् उसको कर्म बोलोस्, उसको काम बोलोस्, उसको आँट बोलोस्, उसको क्षमता बोलोस्, उसको योग्यता बोलोस्, तर ओठ मात्रै नबोलोस्। यो मेच्योर तपाईँहरूले यसपालि गर्नुपर्नेछ। हामी सकेसम्म त्यस्ता मान्छेलाई मात्र हाम्रो चुनाव चिन्ह घन्टी दिएर तपाईँ समक्ष पठाउनेछौँ। घन्टी बाहक कुनै उम्मेदवार सही लागेन भने जबरजस्ती घन्टीमा भोट हाल्न पर्दैन। कुनै पनि दलको नेताले तपाईँलाई यो भन्दैन, तर यस दलको सभापतिको हैसियतले तपाईँको मञ्चमा उभिएर म कसम खाएर भन्छु, वाचा गरेर तपाईँहरू समक्ष भन्छु, हामीले पठाउने उम्मेदवार योग्य, सक्षम, आँट भएको, निडर हुने नै छ।
कथम कदाचित हामी झुकियौ भने पनि तपाई नझुकिनु होला। यदि हामीले भने जस्तो उम्मेदवार होइन भने हाम्रो घन्टी बोक्यो भन्दैमा भोट हाल्नु पर्दैन। यो आज यो साहस कुनै दलको नेतासँग छ छैन थाहा छैन, हामीसँग छ र मैले यो यहाँहरूलाई प्रस्तुत गरेँ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, चाँडै नै निर्वाचन आइरहेको छ, आज यहाँ कति उपस्थित हुन सक्यौँ मलाई थाहा छैन, र आज यहाँ उपस्थित हुनुभएकाहरू मध्येलाई पनि कतिलाई अहिले भनुन्जेल अब एकछिन घर जाउन्जेल भरे बेलुका साँझ नपरुन्जेल यो कुरा ठिक लाग्न सक्ला। साँझ परेपछि त अर्को भेटिन्छ, उसले प्रभाव पार्ने धेरै चिज दिन्छ, धेरै चिज शरीरभित्र छिर्छ पनि, अलिअलि काम त्यसले गर्छ, अलिअलि काम उसले भनेर तपाईँलाई भड्काउने काम उसको मुखले गर्छ, बाँकी रहेको काम उसले खर्च गरिदिएर तपाईँको मुखभित्रबाट गएको चिजले गर्छ। यो दुईवटा चिजले काम गरेर समस्या पैदा हुनसक्छ। सही मान्छे चुन्नमा हामीलाई गाह्रो भएको हो, एउटा कसैले भनिदिएर कानमा, अर्को उसले भनिदिएको मान्छेले पैसा तिरिदिएको चिजभित्र गएर, यो दुईटै चिज घातक छ। यो पछिल्लो चिजबाट अलिक कम घातक होला, फेरि बिहान उत्रिन्छ, अघिल्लो चिज त जिन्दगीभरि उत्रिँदैन। त्यस कारण त तपाईँको छतमा अहिलेसम्म पनि झन्डा छ, कुनै पार्टीको मनमा अहिले पनि झन्डा छ। त्यो दिएको त उत्रिसक्यो तर त्यो उत्रिएको छैन। म त्यसलाई उतार्नुहोस् भन्दिनँ तपाईँलाई, म त्यसलाई उतार्नुहोस् भन्दिनँ। तपाईँले जिन्दगीभरि विश्वास गरेको राजनैतिक दलबाट तपाईँ बिदा लिनुहोस्, त्यो दल तपाईँ त्याग्नुहोस् भनेर म तपाईँलाई भन्दिनँ, राख्नुहोस्। किनभने तपाईँ यदि नेपाली कङ्ग्रेसको मान्छे हो भने तपाईँ बिपीलाई देखेर नेपाली कङ्ग्रेस हुनुभएको, अहिलेको भ्रष्ट कङ्ग्रेसीहरूलाई देखेर होइन, आफ्नै श्रीमतीलाई पहिलो नम्बरमा हाल्नेलाई देखेर भएको होइन। तपाईँको आस्था आदरणीय नेता बिपीको आस्था हो। यदि तपाईँ कम्युनिस्ट पार्टीको हुनुहुन्छ भने तपाईँको आस्था आज भ्रष्टाचारमा अडियोको डिल गर्ने नेता देखेर तपाईँ कम्युनिस्ट हुनुभएको होइन। तपाईँको आस्था तपाईँ कम्युनिस्ट हुनुभएको त पुष्पलाललाई हेरेर हो, मदन भण्डारी जीवराजसित हेरेर हुनुभएको हो। तपाईँ आफ्नो आस्था फेर्न पर्दैन नेपाली, मात्र भोट फेर्ने हो। तपाईँले आफ्नो आस्था राखिरहनुहोस्, यी नेताहरूलाई देखाइदिनुहोस् प्रतिपक्षमा राखेर, तपाईँलाई स्वर्गीय नेता बिपी र स्वर्गीय नेता पुष्पलालले शाब्बास, मेरो सच्चा कार्यकर्ता तिमी रहेछ भनेर मनमनै आशिक दिन्छन्। म यो ग्यारेन्टी गर्छु, तपाईँले आफ्नो दल छोड्ने होइन, पर्दैन, पक्नुहोस्, हामीलाई पनि हेर्नुहोस्। के थाहा आज चर्को स्वरमा बोलेको मान्छे भोलि अर्को हुनसक्छ, हामी हुँदैनौँ थाहा छ, तर पनि तपाईँलाई म पर्खन अनुरोध गर्न चाहन्छु। तपाईँले दल त्याग्नुहोस् भनेको होइन, खालि आफूले मत हालेर आजसम्म ल्याएका नेताहरू भ्रष्ट भए, बाटो बिगारे, तिनलाई प्रतिपक्षमा राखिदिनुहोस् ताकि तिनीहरू सबकमा आउन्, तिनले आफ्ना नेताहरूलाई चिनुन्, आफ्ना कार्यकर्ताहरूलाई चिनुन्, आफ्ना जनताहरूलाई चिनुन्। उनीहरूलाई यसपटक तपाईँले प्रतिपक्षमा राखिदिनु भयो भने उनीहरू सप्रिने छन् र आफ्नो दलबाट चुनावमा भोट हाल्नका लागि, जनतासँग भोट माग्नका लागि सक्षम उम्मेदवारहरूलाई पठाउने छन्, र हाम्रो पार्टीबाट पनि सक्षम उम्मेदवार र बाँकी सबै पार्टीबाट पनि सक्षम उम्मेदवार हुँदा तपाईँ हामी आम सर्वसाधारणलाई त्योभन्दा राम्रो केही पनि हुँदैन। छानी 101 नेता छानेर भोट हाल्न पाइन्छ। अहिले त एउटा कुनै न कुनै भ्रष्टाचारीलाई भोट हाल्नुपर्छ, कुनै न कुनै दुराचारीलाई भोट हाल्नुपर्छ, कमिसन खोरलाई भोट हाल्नुपर्छ, जेलमा परेकैलाई पनि भोट हाल्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्थाबाट मुक्ति दिलाउनको निमित्त आफूले मानेको, आफूले छानेको, आफूले घरको छतमा झन्डा गाडेको र मनमा पनि झन्डा गाडेको दल यसै पटक छोड्नुहोस् म भन्दिनँ, तर उसको उम्मेदवार छोडिदिनुहोस्, यसपटक एकपटकलाई छोडिदिनुहोस् र हाम्रा उम्मेदवारलाई भोट हाल्नु हेर्नुहोस्। यदि हाम्रा भन्दा उनका उम्मेदवार राम्रो छन् भने केही फरक पर्दैन, उनकै उम्मेदवारलाई हाल्नुहोस्। तर उनका उम्मेदवार हामीले देखिसक्यौँ, समानुपातिकमा आफ्नो स्वास्नीलाई नम्बर एकमा हाल्ने दल कस्तो मैले भन्नु पर्दैन, तपाईँ आफै बुझ्नुहुन्छ। तै पनि तपाईँलाई राम्रो छ लाग्छ भने म तपाईँको तपाईँको मनभित्र गएर तपाईँको मनमा भएको छापलाई मेट्ने साहस आज मसँग छैन, कुनै दिन मेटौँला। तपाईँले नमेटे तपाईँको हुर्कँदै गरेको छोरो, उसले पनि नमेटे तपाईँको त्यसपछिको नाति नातिनाले मेट्लान्, म त्यो दिनजेलसम्म धैर्य गर्नेछु। तर एकपटक तपाईँले आफूले विश्वास गरेको राजनीतिक दलको लाई आफ्नो राजनीतिक दललाई प्रतिपक्षमा पठाएर यो देशलाई गुण लगाइदिनुहोस्। यदि 5 वर्ष प्रतिपक्षमा तपाईँका दलहरू बस्दा यो देशमा उनीहरू सप्रन छन् र उनीहरूले यस पछाडिको निर्वाचनमा पठाउने उम्मेदवारहरू असल हुन्छन् र जनताले रोजेका सहायका सच्चरित्र भएका असल इमान्दार भ्रष्टाचारमा नमुछिएका कमिसनखोरीमा नमुछिएका नगनाएका हुन्छन् भने यो देशका लागि यो ठाउँका लागि त्यो वरदान हुनेछ। त्यो काम हामीले होइन तपाईँले मात्र गर्न सक्नुहुनेछ। यस अर्थमा यसपटक मत बदल्नुहोस्, मत बदल्दा तपाईँको मन पनि बदलिन सक्छ, अर्को पटक मन बदलिने फरक पर्दैन, तर मत चाहिँ यसपटक बदलेर हेर्नुहोस्। हुर्कदै गरेका आफ्ना छोरा नातिलाई भन्नुहोस् बाबु जिन्दगीभरि मैले भोट हालेको दल र नेताले तँलाई दुःख दियो,
मैले भोट हालेको नेताले राम्रो नीति नबनाउँदा त एयरपोर्टबाट प्लेन चढेर खाडीमा काम गर्न गइस्। अब यसपल्ट म आफ्नो गल्ती सच्याउँछु। त भन् म कसलाई भोट हालौँ भनेर छोरोलाई सुन्नुहोस्, छोरीलाई सुन्नुहोस्। त्यहाँ बसेर पसिना बगाएको तपाईँको छोरीले जसलाई भोट हाल भन्नुहुन्छ त्यसैमा ड्याम्म भोट हाल्नुहोस्, सबको जय होस्।